सहको सदस्यको पदमा उम्मेदवार दिनेछु भन्नुपर्दा मैले मेरो व्यक्तिगत तरिकाले म के भन्न चाहन्छु भने यही नै हो। मैले पनि चाहेको यही हो। हामी कसरी कोषलाई अलिकति पारदर्शिता गर्न सक्छौँ, हामीले कसरी पारदर्शिता गरेर लिएर जान सक्छौँ। हामीले हरेक जस्तै बिल भरपाईले कुरा उठाउनु भयो, त्यहाँसम्म त मैले हेरेको छैन, मलाई थाहा छैन, म त्यहाँसम्म बोल्ने अब हैसियतको छु छैन होइन, त्यो त भोलि अब समयले नै बताउला। तर मेरो व्यक्तिगत विचार के छ भने अब कुन बिल भरपाई छ छैन या त्यो मैले हेरेको छैन, तैपनि मैले के भन्छ हुनुपर्छ, क्लियर हुनुपर्छ, कहाँबाट आयो। आदरणीय दर्शकहरू नमस्कार। गण्डकी बहसको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। गण्डकी बहस आम चासोका सवालमा केन्द्रित रहेर गरिने एक छलफलमूलक कार्यक्रम हो। गण्डकी बहसलाई यहाँहरूले गण्डकी post.com, मातृसन्देश.com र दिव्यदृष्टि.com को आधिकारिक फेसबुक पेज तथा गण्डकी नेपाल युट्युब च्यानलबाट पनि हरेक बुधबार सन्ध्याकालीन समयमा हेर्दै आइराख्नु भएको छ। हामी पछिल्ला केही श्रृङ्खलाहरूमा गैर-आवासीय नेपाली सङ्घ जापान सम्बद्ध कुराकानीलाई निरन्तर रूपमा तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी गैर-आवासीय नेपाली सङ्घ जापानसँग सम्बन्धित रहेरै कुराकानी गर्न गइरहेका छौँ। आज हामी गैर-आवासीय नेपाली सङ्घ क्षेत्रीय संयोजकसँग कुराकानी गर्दैछौँ र उहाँले आगामी कार्यकालको लागि कोषाध्यक्षमा उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। आज हामी उहाँ क्षेत्रीय संयोजक रहेर कार्य सम्पादन गरिरहँदा क्षेत्रीय रूपमा उहाँ कति सन्तुष्ट रहेर कार्य सम्पादन गर्नुभयो, उहाँले सम्पादन गरेका कार्यहरू आम जनताले रुचाउन का छन् अथवा के छ उहाँको व्यक्तिगत मूल्याङ्कन, त्यो पनि बुझ्ने प्रयास गर्नेछौँ भने आगामी 21-23 कार्यकालका लागि उहाँले सहकोषाध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ। सहकोषाध्यक्षमा उम्मेदवारी दिनका लागि उहाँ योग्य छु भनेर चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ त आम जापानवासी नेपालीहरू समक्ष, त्यो जवाफ पनि हामी उहाँबाट लिने प्रयत्न गर्नेछौँ। आउनुहोस्, आजका अतिथि हामीसँग हुनुहुन्छ गैर-आवासीय नेपाली सङ्घ जापान क्षेत्रीय समिति निगाताका संयोजक दीपक सुनारजी हुनुहुन्छ। उहाँले 21-23 कार्यकालको सहकोषाध्यक्ष पदमा पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ दीपकजी यहाँलाई गण्डकी बहसको यो विशेष कार्यक्रममा। धन्यवाद दिनजी, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै हजुर, एकदमै आराम है हजुर। हजुर, हामी कुराकानीको सुरुवात गरिहालौँ। पछिल्लो समय कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिएको छ र जापान पनि त्यसबाट अछुतो रहेको छैन र यहाँ निगातामा रहेको सन्दर्भमा निगाताको कोरोनाको स्थिति र त्यहाँ रहेका नेपालीहरूको बस्ती स्थिति र त्यहाँका नेपालीहरूलाई के कस्तो असर परेको अथवा के छ त्यो बारेमा जानकारी गराइदिनुहोस्। हस्, धन्यवाद बिनजी। सर्वप्रथम त आज मलाई एक दुई कुरा राख्न दिनुभएकोमा हजुर गण्डकी post.com, मातृसन्देश.com र दिव्यदृष्टि.com लगायत हाम्रो यस युट्युब च्यानललाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यो कोरोनाको विषयको रूपमा अहिले भन्नुपर्दा अहिले विश्वव्यापी नै एकदम भयावह, एकदमै साह्रै अप्ठ्यारो परिस्थितिमा पनि अहिले हरेक ठाउँमा अहिले हाम्रो निगम क्षेत्रमा पनि एकदमै अछुतो रहेको छैन। अब हाम्रो नेपालको त अब कुरै छोडौँ होइन, निगम क्षेत्रमा पनि अब जुन अहिले कोरोनाले देखाएको यो अवस्था छ एकदमै भयावह नै छ। अब किनभने स्थिति बढ्दो नै छ र भए तापनि तर अन्य टोकियो, अब नागोया, अब जस्तै ओसाका जस्तो अलिकति ठुलो सहरहरू भन्दा अलिकति केही न केही अलिकति स्थिति अझै कन्ट्रोलमै छ। आपतकालीन घोषणा आपतकालीन घोषणा चाहिँ भएको छैन। अलिकति टाइमहरूलाई चाहिँ अलिकति घटाएर कसरी हुन्छ अलिकति सम्भावित क्षेत्रमा चाहिँ अलिकति नियन्त्रण गरेर सरकारले विशेष चासो दिएको कारणले निगातामा त्यति धेरै भयावहको स्थिति चाहिँ छैन भनौँ। छैन। हजुर, हामी नेपालीहरूको सङ्ख्या के कति रहेको छ निगातामा, किनकि त्यो क्षेत्र सानो अथवा त्यहाँ कस्तो नेपालीको स्थिति सङ्ख्यात्मक हिसाबमा? हजुर, यस्तो छ। अब भौगोलिक हिसाबले भन्दा त निगम क्षेत्र एकदमै ठुलो छ। अब हाम्रो यहाँ भौगोलिक हिसाबले एकदमै अब क्षेत्रगत हिसाबले हेर्दा त ठुलो नै छ। तापनि यहाँ कस्तो छ भने अलिकति टोकियोबाट लगभग यस्तै
350 किलोमिटरको दूरीमा पर्छ यहाँ। र यहाँ हजुर मेन एरियामा, मेन सिटीमा त सिटी एरिया नै छ, प्रायः जसो गाउँ क्षेत्र नै छ भनौँ। र यहाँ तपाईँको चाहिँ कोरोनाको अवस्था नेपालीको बसोबास अलिकति, किनभने टोकियोभन्दा अलिकति आउट अफ सिटी भएको कारणले गर्दाखेरि यहाँ लगभग 700-800 जतिको हाराहारीमा नेपालीको अहिले भनौँ न बसोबास छ, र अलिकति बढ्दो क्रम एकदमै छ भनौँ। हजुर 700-800 भनिहाल्नुभयो तपाईँले, र त्यहाँ नेपालीहरू गैर आवासीय नेपाली सङ्घसँग आबद्ध रहेर अथवा त्यो सदस्यता लिने सङ्ख्या चाहिँ कति छ है? अहिले हालको स्थिति हेर्दाखेरि अहिले तपाईँको लगभग 300 को हाराहारीमा हुनुहुन्छ अहिले। अपडेट अब एक्चुअली अपडेट त अझै आउनु नै बाँकी छ होइन, हामीले हेरेका हजुर छैनौँ। अन्तिम पेन्डिङको सबै यताउता लगभग ओभरअल हेर्दाखेरि जस्तै यस्तै 300 को हाराहारीमा अहिले सदस्यता लिएको अहिले देखेको छु मैले। हजुर हामी गैर आवासीय नेपाली सङ्घसँग रहेर विस्तृत रूपमा कर्मिक रूपमा कुराकानी गर्दै जानेछौँ, किनकि तपाईँले सहकको सदस्यमा पनि उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र तपाईँले अझै संयोजकमै रहेर कार्य सम्पादन गरिरहनु भएको छ। तपाईँको जिम्मेवारी अझै बाँकी रहेको सन्दर्भमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि आम जापानवासी नेपालीहरूले अथवा तपाईँलाई दीपक सुनुवार के हो अथवा कसरी चाहिँ आफूले आफूलाई परिचित गराउनुहुन्छ जापानवासी नेपालीहरूसँग चाहिँ? धन्यवाद। तपाईँको व्यक्तिगत कुराहरूबाट अगाडि। हस् धन्यवाद हजुर। हुन त अब म अहिले 10-12 वर्ष भयो जापानमा आएको, र मैले मेरो व्यक्तिगत अब आफ्नो परिचय भन्दा पनि अब हुन त हामी एउटा समाज सेवामा अब यसरी जब लागिरहेका छौँ, अब मेरो व्यक्तिगत परिचय भन्नुपर्दा म अहिले एउटा व्यवसायमा आबद्ध छु। म 3-4 सेक्टरको व्यवसायमा आबद्ध छु, र लगायत व्यवसाय लगायत म एउटा सामाजिक संस्थामा पनि आफूलाई एकदमै पहिल्यैबाट अलिकति एकदम इच्छा जाग्ने, एकदमै समाज सेवा गर्न म कुनै पनि एनआरएनमा लाग्नुभन्दा पनि पहिलाबाटै म एउटा समाज सेवामा लाग्न एकदम इच्छुक व्यक्ति हुँ। वास्तवमा म जापान आएपछि पनि म एनआरएन लाग्नुभन्दा पहिला हजुर जापान आउनुभन्दा पूर्व नेपालमै रहँदा पनि कुनै सङ्घ संस्थाहरूसँग आबद्ध भएको स्थिति केही चाहिँ थियो कि जापान आएपछि? हजुर अवश्य पनि म जापानमा आउनुभन्दा पूर्व पहिल्यै म रेड क्रसदेखि लिएर लायन्स क्लबदेखि लिएर म अन्य सङ्घ संस्थाहरूसँग आबद्ध थिएँ म, र यस्तै हाम्रो अरू संस्था पनि एक दुई संस्था थिए, म त्यहाँ पनि आबद्ध थिएँ। जापान आइसकेपछि तपाईँ पहिलोपटक गैर आवासीय नेपाली सङ्घसँग आबद्ध हुन पुग्नुभयो अथवा अन्य सङ्घ संस्थाहरूसँग के कसरी? म वास्तवमा मेरो पृष्ठभूमि अलिकति फरक नै छ। म कुनै सङ्घ संस्थामा लाग्नुभन्दा पनि पहिला म आफैले पनि एउटा व्यावसायिक सुरुबाट नै म व्यावसायिकमा भएको कारणले गर्दा मैले यहाँबाट हाम्रो एउटा समाज सेवा गर्नुपर्छ आफ्नो देशको लागि पनि र आफ्नो देशवासीको लागि पनि भन्ने सोचले यहाँ कुनै पनि एउटा समस्या होस्, भूकम्पदेखि लिएर त्योभन्दा पहिला हरेक हाम्रा गरिबीदेखि लिएर हाम्रा विद्यार्थी होइन हरेक दुःख हरेक समस्याको लागि मैले कुनै पनि सङ्घ संस्था लाग्नुभन्दा पनि म व्यक्तिगत रूपले मैले आफूले एउटा यहाँ सञ्चालन गरेको व्यवसायबाट नै मैले यहाँ आफ्नो व्यवसायको कति पर्सेन्टबाट चाहिँ मैले आफ्नो देशमा पठाउने सहयोग गर्ने, यहाँको जापानी ग्रुपहरू सबै जाने होइन, हरेक ठाउँमा चाहिँ नेपालको हरेक ठाउँमा चाहिँ म आफ्नो आफ्नो एउटा चाहिँ जिल्ला मात्र नभइकन हरेक क्षेत्रमा गएर सहयोग गर्ने मैले गर्दथेँ मैले वास्तवमा। र मैले किन यो भन्दैछु भने मैले त्यसपछि पनि मलाई अलिकति संस्थाप्रति, किनभने म एक्लो हातले कहिले पनि कसैले ताली बज्दैन भने जस्तै मैले चाहेर पनि होइन, किन चाहेर पनि एउटा आफूले जब आफ्नो मनबाट एउटा समाजसेवा गर्नु नै छ भने एउटा आधिकारिक संस्था अथवा काहीँ आफू एउटा जो इन्भल्भ भएर गर्दा बेटर हुन्छ कि भन्ने मलाई मेरो मनमा खड्किरहन्थ्यो। र त्यो खड्किरहँदाखेरि मैले यहाँ हाम्रो जस्तै जापानको चाहिँ लायन्स क्लब हाम्रो निगता लायन्स क्लब भन्ने एउटा लायन्स क्लब छ होइन, त्यहाँका एउटा पदाधिकारी सबै जापानिजहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै यो मेरो काम कार्य देखेर यहाँको टेलिभिजनदेखि लिएर यहाँको चाहिँ रेडियो कर्मीदेखि लिएर उहाँहरूले आएर बारम्बार इन्टरभ्यू लिने, हरेक कुरा गर्ने मेरो एउटा आफ्नो कार्य देखेर एकदमै मलाई हाम्रो लायन्स क्लबले पनि एकदमै यहाँ मेम्बर हुनुपर्छ भन्ने उहाँहरूले एउटा चाहिँ आफूलाई एउटा होइन उत्प्रेरित गर्नु भएर म एउटा लायन्समा आबद्ध थिएँ। हजुर म लायन्सबाट नै आबद्ध भएर त्यसपछि म एनआरएममा लागेको हुँ। कति सालमा चाहिँ लायन्समा चाहिँ रहनुभएको थियो? म अहिले निगता क्षेत्रको अहिले हिसाबमा म 2011 2011मा म लायन्समा छिरेको थिएँ।
हाम्रो यो सेन्दाईमा जसरी जुन तपाईँ चाहिँ यहाँका गरेका तपाईँका गतिविधिहरू देखेर जापानिजहरू पनि प्रभावित भएर तपाईँमा लायन्समा लाग्नुहोस् भनेर जापानिजहरूको अनुरोधलाई स्वीकारेर तपाईँ लायन्सबाट आफ्नो सामाजिक जापानमा आइसकेपछि सामाजिक यात्रा चाहिँ सुरुवात गर्नुभयो र गैर आवासीय नेपाली सङ्घसँग कसरी ठोक्किन पुग्नुभयो, यसको यात्रामा कसरी जोडिन पुग्नुभयो यो अभियान? हजुर, हजुर विष्णु थ्याङ्क यू सो मच। मैले अघि नै हजुरलाई भनि पनि सकेँ मैले होइन, मलाई एकदम समाजसेवा गर्न म एकदमै एउटा मन पराउने व्यक्ति भनौँ या आफूलाई त्यहाँ समाजसेवा गर्दा आफूलाई आनन्दमय लाग्ने हुन्छ मलाई। हजुर त्यो कारणले म गैर आवासीय नेपाल सङ्घसँग कसरी ठोकिएँ भन्दै गर्दा मैले अघि नै मैले लायन्स क्लबमा जसरी मैले एउटा हरेक कुराहरू अब एक हातले ताली बज्दैन भने जस्तै गर्दै गर्दा हजुर मैले एउटा किनभने एउटा आधिकारिक संस्था हो, लायन्स क्लब हो, लायन्स पनि एउटा इन्टरनेसनल क्लब हो यो, किनभने एउटा हरेक कुराहरूमा विश्वभरि गर्न सक्ने हो। त्यो गर्दै गर्दा हाम्रा नेपालीहरूको लायन्स क्लब भनेको एउटा कस्तो संस्था हो भने हरेक इन्टरनेसनलदेखि लिएर हरेक कुराहरू सामान्य मसिना झिना मसिना कुराहरू पनि अब त्यो हेरिने हुँदैन। मैले हेरेको हुन्छ तर मलाई कस्तो लाग्छ भने जस्तै यहाँ विद्यार्थी भाइ बहिनीको समस्यादेखि लिएर यहाँ हरेक कुराहरू एउटा कुकहरू कुनै पनि एउटा पीडित व्यक्तिदेखि लिएर स्पेसली हाम्रो एउटा विशेष व्यक्तिले टार्गेट गरिएको हुँदैन होइन। त्यो कारणले मैले त्यो सोचेको भएर मैले के सोचेँ भने हामीले एउटा नेपालीको लागि निकट क्षेत्रमा बसेर हामीले केही गर्नुपर्छ भन्ने एउटा मैले भित्रैबाट एउटा सोच देखेर मैले चाहिँ एउटा जे भए पनि एउटा आधिकारिक संस्थासँग एउटा समन्वय गरेर केही गर्न पाए हुन्थ्यो कि, अनि मलाई सधैँ खड्किरहेको थियो र मैले हाम्रो निकट क्षेत्रमा पनि पहिलेबाट कमिटी गठन भइसकेको र अहिले हाम्रो 7औं अधिवेशन हो अहिले अहिले हाम्रो अहिले आएर होइन। र मैले त्यो खड्किराख्दाखेरि मैले यहाँका हाम्रो अग्रजहरूदेखि लिएर एउटा सबैले उहाँको सरसल्लाह अनुसार पनि उहाँले त्यो मेरो कार्यहरू देखेर होइन अवश्य पनि आउनुपर्छ यस्तो व्यक्तित्व, किनभने हरेक टेलिभिजनदेखि लिएर हरेकमा मलाई किन निगातामा लगभग हाम्रो यहाँ भएका लोकल टेलिभिजनदेखि लिएर सबैमा आउँदै होइन मलाई किनभने सोधिराख्नुहुन्थ्यो उहाँहरूले सबैले देखेको भएर आउनुपर्छ भनेर उहाँहरूले नै मलाई एउटा आग्रह पनि गर्नुभयो र म पनि आफू पनि 1921को निगाता क्षेत्रीय संयोजक भएर कार्य सम्पादन गरिरहनु भएको छ। यो तपाईँ चाहिँ संस्थागत रूपमा गैर आवासीय नेपाली सङ्घ यो हो कि यहाँभन्दा पहिला पनि कुनै कार्य समितिमा रहेर काम सम्पादन गरिसक्नु भएको? यस विषयमा भन्नुपर्दा म एकैचोटि म यस्तो संयोजक पदमा नआइकन मैले वास्तवमा मेरो पृष्ठभूमि भन्नै पर्ने हुन्छ, किनभने म आज मैले अघि भनिहाल्नुभयो मैले एउटा केन्द्रमासम्म पनि अझ म केही आफूले केही गर्न सक्छु भन्ने हेतुले म अगाडि बढिरहेको छु होइन। र म सदस्यदेखि लिएर मैले एउटा सदस्यदेखि लिएर मैले एउटा भाइटल पोस्टमा उपाध्यक्षदेखि लिएर मैले त्यहाँबाट अहिले बल्ल मैले त्यसपछि मैले आफ्नो कार्यभार मैले सम्हालेको हुँ मैले। र मैले किनभने मैले उपाध्यक्ष हुँदै तपाईँ संयोजक हजुर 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 मैले आफ्नो बेसबाट नै मैले उठेर काम गरेको हुनाले मलाई थाहा छ मैले किनभने एकैचोटि भाइटल पोस्टमा आएर पनि के गर्ने भने मान्छेले एउटा आफूलाई जब ज्ञान हुँदैन त्यो ज्ञान नभएपछि गर्नुको औचित्य छैन। त्यो सोचेर नै मैले सायद मैले केन्द्रमा जान सक्थेँ होला, ठुलै भाइटल पोस्टमा पनि मैले एउटा आफ्नो उम्मेदवार दिन सक्थेँ होला, किन मैले चाहिँ अब एउटा तलैबाट दिउँ भन्ने सोचेको छु भने मैले यहाँ आफ्नो क्षेत्रमा पनि क्षेत्रगत हिसाबले पनि मैले एकदमै आफ्नो तल बेसबाट नै स्टार्ट गरेको छु र अब पनि बेसबाट नै जान चाहन्छु भनेर। तपाईँ निगाताको संयोजकमा रहेर 2 वर्ष कार्यकालको लगभग उत्तरार्धतर्फ आइरहँदा तपाईँ यो कार्य सम्पादनबाट आफू कति सेटिस्फाइड भएको अनुभूति गर्नुहुन्छ तपाईँ? हुन त मैले सोचे अनुरूप गरेँ अथवा गरिन, तपाईँलाई के? हजुर, हुन त अब आफ्नो प्रशंसा मैले भनिहालेँ, आफ्नो प्रशंसा आफैले गरेर त्यति राम्रो पनि नहोला जस्तो लाग्छ मलाई। र यो त मलाई यहाँ निगातामा बस्ने नेपालीभाषी र यहाँका हाम्रा अग्रजज्यूदेखि लिएर यहाँ सबै निगाताभाषीले बोल्ने कुरा हो हुन त। तैपनि सोधिहाल्नु भयो, यसको पनि जवाफ दिन चाहेँ मैले। अब म निगातामा बस्दै गर्दा अब यहाँ अब जस्तो एनआरएनको गतिविधिदेखि लिएर सबै कुराहरू राम्रै थियो, पहिलाबाट राम्रै छ। एउटा दुःख आपत पर्दाखेरि हामीले सहयोग एकअर्कालाई सहयोग गर्ने हाम्रो चाहिँ एउटा प्रतिबद्धता हाम्रो चाहिँ एउटा हामीले गर्नु पनि पर्छ। तर मैले मेरो कार्यकालमा मैले के गरेँ भन्दै गर्दा अब निगातावासीको अहिलेको निगातावासीलाई हजुरले सोध्नुभयो भने पनि उहाँहरूले प्रष्टै भन्न सक्नुहुन्छ। के राम्रो भयो भन्दै गर्दा यहाँका हरेक समस्याहरू किन सानो सानो समस्याहरूदेखि लिएर सानो समस्या होइन, ठुलो मात्र समस्या हो भन्ने जुन त्यो हाम्रो नेपाली सोसाइटीमा छ त्यो होइन। मैले सानो सानो समस्यादेखि उजागर हाम्रा यहाँका विद्यार्थी भाइ बहिनीलाई पर्ने समस्या, हाम्रो यहाँका कुक साथीभाइदेखि लिएर हरेक कुनै पनि भिसाका कुनै पनि स्टार्टरका व्यक्तित्वहरूलाई एउटा चाहिँ हरेक कुराहरू उहाँहरूको दुखियासो सोध्ने बुझ्ने आफूले सकेकोसम्म गरेको छु जस्तो लाग्छ मलाई। तपाईँ व्यक्तिगत रूपमा भन्दाखेरि म सफल रहेँ भन्न चाहनुहुन्छ?
हजुर, मैले अब त्यही जुन मैले अघि नै भनिहालेँ, आफ्नो प्रशंसा आफूले गर्दा म सफल रहेँ भन्नुभन्दा पनि हजुर। मैले के गरेँ भन्ने कुरामा मैले किनभने आफूले त्यो एकदमै कुरामा आफ्नो आफ्नो आत्माले के भनिरहेको हुन्छ, म अच्छा, सफल रहेँ अथवा असफल म रहेँ के म भन्ने एउटा एकदमै मूल्याङ्कन त स्व-मूल्याङ्कन हुन्छ नि त। हजुर, हजुर। म एकदम सेटिस्फाइड छु किन मैले गरेको कार्य। किनभने मैले यहाँ अहिले अघि नै कोरोनाको विषय उठाइसक्नु भएको थियो। यहाँ हरेक विद्यार्थी भाइ-बहिनीदेखि लिएर जुन नायरता एयरपोर्टबाट निकटसम्म आउन नसक्ने भाइ-बहिनी हुनुहुन्थ्यो, उहाँहरूलाई म स्वयं आफै गाडी लिएर यो कोरोनाको महामारी पनि डरको बेला पनि म एयरपोर्टसम्म पुगेर उहाँहरूलाई चाहिँ निकटसम्म ड्रप गर्ने कामदेखि लिएर हाम्रो अन्य क्षेत्रका साथीहरूसँग चाहिँ कोअर्डिनेट गरेर अन्य क्षेत्रका साथीहरूलाई पनि कसरी गर्न सकिन्छ, हरेक यो सहयोगदेखि लिएर मैले एउटा कोरोनाको एउटा राहत वितरणदेखि लिएर हरेक कुराहरूमा चाहिँ मैले आफूले सक्दो सहयोग गरेको छु र त्यसमा एकदम फुल म सेटिस्फाइड छु। तर अलिकति मलाई लाग्छ आफूले सोचे जस्तो यो किन अहिले कोभिडले गर्दा त्यति आफूले जे चाहेको थिएँ, जे गर्न खोजेको थिएँ, त्यति गर्न सकिएन। किनभने अब एकअर्कामा रोगसँग डराउनु पर्ने बाध्यताले गर्दा त्यो गर्न हजुर, सकिनँ। हजुर। तैपनि म सेटिस्फाइड छु एकदमै। समग्र रूपमा हेर्दा गैर-आवासीय नेपाली सङ्घ अन्य कुराहरूमा विवादमा तानिए तापनि यो विपदको बेलामा जापानवासी नेपालीहरूलाई साथ दिएको छ। गैर-आवासीय नेपाली सङ्घले चाहिँ हाम्रो पक्षमा काम गर्छ भन्ने नेपालीहरूले अपनत्व गरेका छन् भन्ने किसिमको चाहिँ आम मानिसहरूको धारणा पनि सुन्न पाइन्छ होला। कतिपय कुराहरूमा गैर-आवासीय नेपालीको सङ्घको बारेमा कुराहरू बाजिने गरेका पनि छन्। यसका विवादहरू लगायतका यो पारदर्शिता छैन भन्ने कुराहरू पनि आउने गरेका छन्। तर कोभिडको सन्दर्भमा वास्तवमै गैर-आवासीय नेपाली सङ्घले गरेको कार्य चाहिँ प्रशंसनीय छ र तपाईँले पनि त्यो कार्यलाई आफूले गरेका कार्यहरूलाई यहाँ प्रस्तुत गर्नुभयो र यसले पक्कै पनि तपाईँलाई आगामी दिनमा सफलता चाहिँ प्राप्त गर्नका लागि आजको कामले भोलिलाई पक्कै पनि तपाईँको सफल रहनेछ दिनहरू भन्ने चाहिँ अपेक्षा हाम्रो पनि रहिरहेको छ र म तपाईँलाई कार्यक्रमकै सन्दर्भमा यो गैर-आवासीय नेपाली सङ्घ निगताको संयोजक र तपाईँले आगामी कार्यकाल 21-23 लागि सहकोषाध्यक्षको लागि उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको अवस्था छ र हामी तपाईँलाई गैर-आवासीय नेपाली सङ्घको सहकोषाध्यक्षको रूपमा चाहिँ देख्न चाहन्छौँ पनि हाम्रो टिमको तर्फबाट भन्न चाहन्छु र तपाईँले गैर-आवासीय नेपाली सङ्घ जापानको सहकोषाध्यक्ष पद यदि पाउनुभयो अथवा नपाउनुभयो त्यो भोलिको विषय हो र म यो पदका लागि योग्य छु भनेर आफूले आफूलाई कसरी प्रमाणित गर्नुहुन्छ त्यो बुझ्न चाहन्छु। हस्, धन्यवाद सर। हजुर, यस विषयमा मैले अघि हजुरलाई भनि पनि हालेँ मैले होइन। अब यो विषयमा मैले पनि निगत क्षेत्रबाट म सामान्य एउटा सदस्यदेखिबाट लिएर मैले आफ्नो बेस अप गर्दै मैले एउटा क्षेत्रीय एउटा चाहिँ संयोजक सम्हालेर आएँ। जुन आफ्नो जुन काम गरेँ, आफ्नो एउटा गतिविधि जुन मैले आफूले गर्न सकेँ अहिले, किनभने मलाई त्यसले नै मलाई एकदम उत्प्रेरित गराएको हो मलाई। म अहिले वास्तवमा हुन त अब अहिले हाम्रो कास्की समाज पोखराको पनि प्रवक्ताको रूपमा रहेको छु अहिले म। अब किनभने त्यहाँबाट पनि मैले हरेक कुराहरू आफूले गर्न सक्ने गतिविधिहरू गरिराखेको छु होइन। र अहिले मैले किन सक्दो सदस्यमै मैले अहिले आफ्नो पद दिने त भन्ने मैले अब आफ्नो निर्णय भन्नुपर्दा वास्तवमा हुन पनि एउटा संस्थामा जबसम्म आफूले तल एउटा बेसबाट एउटा कुनै पनि कुरा बुझ्दैन तबसम्म हामी जाने कुनै भाइटल पोस्टको लागि जाने होइन, हामी कामको लागि जाने हो। हामीले आफ्नो एउटा कार्य गएर त्यहाँ गएर आफ्नो कार्य गर्न सकियो भने मलाई संयोजक किन दियो त निगताको भन्नुपर्दा मैले आफ्नो सानो बेस हुँदै मैले कुनै पनि काम नगरिकन पक्कै पनि मैले एउटा संयोजकको पद पाएको छैन होला। अब हरेक क्षेत्रमा एउटा संयोजक पदमा पनि किन अझै कतिपय बाजिएका छन्, कतिपय कुराहरू होइन मिल्दैनन्, र पनि म एउटा किन निर्विरोध तरिकाले बिना चुनावी म एउटा चाहिँ यहाँ एउटा एउटा संयोजक बनेको थिएँ। त्यो पनि पक्कै मेरो कार्यले गर्दा होला जस्तो लाग्छ मलाई। र अहिले मैले हजुरले सोधेको क्वेसनमा मैले सक्दो किन दिँदैछु त भन्नुपर्दा अहिले हाम्रो विविध कुरा उठाउन उचित होला या नहोला, मैले अब किन सानो कुरा निकाल्न मन लागिहाल्यो, समय प्रसिद्धि आएपछि यो निकाल्नु पनि पर्ने जस्तो लाग्छ मलाई। अहिले पनि हाम्रो केन्द्रमा हरेक यो आर्थिक अनियमिततादेखि लिएर हरेक कुराहरू हरेकचोटि उठिरहेका हुन्छन्। साँच्चै संस्थाले त्यो गरेर भएको हो कि कुनै व्यक्तिलाई आक्षेप लगाउनको लागि व्यक्तिको यो चुनावी माहौलको लागि गरिएको हो, यो विषय म एकदम जान्न चाहन्छु पहिलो कुरा। र आर्थिक पाटो भनेको एउटा कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि कम्पनीमा एकदम मेन पोइन्ट हुन्छ मलाई लाग्छ मेरो विषयमा। आर्थिक पाटो जबसम्म क्लियर हुँदैन तबसम्म कहिले पनि त्यो संस्था राम्रो हुँदैन र हजुर एकदमै राम्रो हुँदैन। त्यहाँ सधैँ लालसाना हरेक कुरा लागिराख्ने गरेको हुन्छ। र मलाई पहिल्यैबाट पनि मलाई के लाग्थ्यो भने
अवश्य पनि म एउटा सामान्य किनभने एकैचोटि त्यहाँ त उपाध्यक्ष होइन, मैले त्यहाँ सचिव भने महासचिव त्यो ठुलो भन्दा पनि एउटा सामान्य एउटा भाइटल पोस्ट होस् अथवा नहोस्, एउटा सामान्य पदबाट आफूले गर्न सक्ने, आफूले दिन सक्ने, एउटा आफूले क्लियरफाई गर्न सक्ने, मैले यो पद लिएर गएन, मैले यो गर्न सक्छु है भनेर इभन मैले को सदस्यको पद मैले किन दिएको छैन, म अझै जान्न चाहन्छु, म अझै तलबाट छिरेर मैले अवश्य कोष पनि मैले हेरेर एउटा किन आर्थिक अनियमिततादेखि लिएर हरेक कुराहरूमा आफूले चाहिँ एउटा राम्रोसँग एउटा हेरेर आफूले ज्ञान बुझेर मात्रै बोल्न सकौँ भनेर मैले एउटा सहसदस्यको रूपमा चाहिँ अहिले मैले आफ्नो एउटा उम्मेदवार दिने घोषणा गरेको छु मैले। कुनै पनि व्यक्ति सफल हुनका लागि हिजोका कार्यहरू हेरेर आजको र भोलिको लक्ष्य चाहिँ उसको निर्धारण हुने गर्दछ। जस्तै तपाईँले हिजोका दिनमा गरेका कार्यहरूले आज तपाईँ यो स्थानमा हुनुहुन्छ र आज कार्य गरे जसरी तपाईँले गरिरहनु भएको छ जति पनि कार्यहरू, त्यसले भोलिका दिनमा पनि तपाईँलाई सफलतातिर चाहिँ लम्कनका लागि अवश्य पनि सहयोग पुग्नेछ भन्ने अपेक्षा पनि रहेको छ र त्यही लक्ष्य अनुरूप तपाईँ अगाडि पनि बढिरहनु भएको छ। तपाईँ एउटा निगातामा रहेर निरन्तर रूपमा सङ्घ संस्थाहरूमा लागिरहेर सङ्घ संस्थाको प्रतिनिधित्व गरेर गैर-आवासीय नेपाली सङ्घको केन्द्रको सहकोषाध्यक्षमा उम्मेदवारी घोषणा गरेर यसरी आइरहेको सन्दर्भमा गैर-आवासीय नेपाली सङ्घलाई कतिपय व्यक्तिहरूले चाहिँ यो धनीहरूको संस्था मात्रै हो, यो तल्लो लेभलका व्यक्तिहरूको संस्था चाहिँ अझै पनि बन्न सकेन भन्ने आक्षेप पनि लाग्ने गरेको छ। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ होइन यो धनीको पनि हो अथवा वास्तवमै धनीको मात्रै हो अथवा तल्लो लेभलका व्यक्तित्वहरूको पनि हो भनेर कसरी प्रस्ट्याउनुहुन्छ यस विषयमा? धन्यवाद विशजी, एकदमै राम्रो, एकदमै अहिले समाजमा उब्जिरहेको यो एकदमै राम्रो प्रश्न गरिदिनु भयो। मलाई यही प्रश्न गरिदिए हुन्थ्यो कि भन्ने मलाई लागिरहेको थियो, तपाईँले गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यो मैले एनआरएनको विषयमा मलाई पनि सुरुमा के लाग्थ्यो भने म जब एनआरएनए हुनुभन्दा पहिल्यै म जब मेरो देशमा थिएँ, मेरो देशको माटोमा बसिरहेको थिएँ, त्यो बेला एनआरएनए भन्ने मैले जमानाबाट सुन्दै गर्थेँ, यो चाहिँ ठुलो कुनै एउटा छाता सङ्गठन, एउटा बिजनेसम्यानको एउटा सङ्गठन होला भन्ने लाग्थ्यो। र जापान आएँ, जापान पनि आएर हरेक कुराहरू आउने बित्तिकै त आफूलाई थाहा हुँदैन। अब आफ्नो 1 वर्षको बसाइमा पनि अझै पनि मलाई लाग्थ्यो त्यहाँ त अलिकति सुट बुट टाई कोट होइन, त्यस्तै व्यक्तित्वहरूको मात्रै चहल पहल देखिने। त्यो गर्दाखेरि मलाई लाग्थ्यो होइन यो पनि ठुलो एउटा सङ्गठन हो या अलिकति धनाढ्यहरूको नै सङ्गठन हो कि जस्तो मलाई लाग्थ्यो। मलाई अझै पनि कतिपय भान हुने, मलाई जस्तै भान हुने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हामी 1 लाख नेपाली बसिरहँदा अझै पनि 9-10,000 एउटा सदस्य बन्नु भनेको अझै पनि त्यही भान भएर हो कि जस्तो लाग्छ मलाई। र मैले यसलाई मैले आज यो तपाईँले प्रश्न सोधिहाल्नु भयो, यसलाई मैले के उल्था गर्न चाहन्छु भने एनआरएन भनेको साँच्चीकै एउटा धनी गरिब भन्दा पनि पैसाको चलके पैसा मात्रै भएका व्यक्ति होइन कि एउटा तपाईँ हामी जस्तो सामान्य नागरिक पनि एउटा चाहिँ एनआरएन हो। जब हामी आफ्नो जन्मभूमि छोडेर हिँडेका हुन्छौँ, जब हामीले आफ्नो जन्मभूमि छोडेर विदेशमा आएर यसरी एउटा आफ्नो देशको लागि, आफ्नो परिवारको लागि बस्नु परेको छ, तर हामी सबै एनआरएन हो। तर एनआरएनए हो भन्दै गर्दा हामी कस्ता व्यक्तिले चाहिँ एउटा नेतृत्व लिने त हामीले कसरी गर्ने त भन्ने मैले किन भन्न चाहन्छु भने एउटा वास्तवमा चाहिँ सानो एउटा पैसा नभएको व्यक्ति पनि, एउटा दुखी गरिब पनि एनआरएन होस्। जस्तै अहिले मेम्बर भन्नको लागि 1000 ऐन लाग्छ, त्यो पनि फ्री होस्। र जस्तै आर्थिक पाटो नै किन होस् त्यो पनि क्लियर होस्। र हरेक यसरी नै हामीले पोजिटिभ सेन्स दियौँ भने पक्कै पनि एउटा सामान्य गरिब व्यक्तिले पनि म एनआरएन रहेछु है भन्ने उसलाई चाहिँ एउटा आभास हुन्छ जस्तो लाग्छ मलाई एकदमै। यो धनीको सङ्गठन होइन, बिल्कुल होइन, यो सबैलाई बुझ्नु जरुरी छ। यो सामान्य व्यक्ति पनि कुनै पनि संस्था एउटा सफा र क्लियर हुनको लागि चाहिँ साँच्चीकै त्यो संस्थाभित्रका व्यक्तिहरू राम्रो हुनुपर्छ। त्यो संस्था आफैमा स्वच्छ हुन्छ। कतिपय अवस्थामा के पनि देखिन्छ भन्दाखेरि यसकै अहिलेकै सन्दर्भ हेर्दाखेरि क्षेत्रीय संयोजक, उपसंयोजक लगायत सदस्यहरूको त्यो उम्मेदवारी शुल्क, दर्ता शुल्क हेर्दाखेरि पनि धेरै चर्को रूपमा चाहिँ देखिएको अवस्थामा पक्कै यो चाहिँ पैसा अथवा हुने खानीहरूकै संस्था हैछ कि भन्ने किसिमको त एक किसिमको देखिन्छ नि बाहिरबाट पनि हेर्दा। हजुर, एकदम पोइन्टेड कुरा हजुर हो। यही विषयलाई नै अब मैले अघि नै भनिहालेँ तपाईँलाई, यसरी नै सुटपुट त्यहाँ हरेक कुराहरू पैसा हरेक कुराहरूको यो देखिन्छ। मैले अघि नै एउटा 1000 ऐनको मेम्बरको कुरा नै हजुरलाई मैले अघि नै उठाइसकेँ मैले, किन उम्मेदवारीको त कुरै छोड्नु। त्यो इभन त्यो 1000 ऐनै भए पनि अझ फ्रीमा हुनुपर्छ। हामी एउटा संस्था हो यो, जस्तो सक्छौँ हामीले चाहिँ आर्थिक रूपमा सक्छौँ, आर्थिक रूप भएको व्यक्तित्वहरूले सहयोग गरौँ, भौतिक रूपमा सक्छौँ भौतिक होइन, आफूले जेबाट सक्छौँ त्यो सहयोग गरौँ। एउटा सहयोग संस्था हो यो एनआरएन भनेको। मान्छेलाई के लागिरहेको छ अहिले, जोसँग पैसा छ, जोसँग धन छ,
त्यो व्यक्ति जोसँग पैसा छ ऊ नै एउटा चाहिँ संस्थाको नेतृत्व गर्न जाने, चर्को उम्मेदवारी शुल्क तिरेर जाने, पैसा नभएको व्यक्ति के गर्ने त? त्यो विषयलाई पनि एकदमै यो मैले त भन्छु यो उम्मेदवारी शुल्कहरू पनि एकदमै मिनिमम भन्दा मिनिमम एकदम कम ताकि जस्तोसुकै व्यक्ति आओस्, चाहे त्यो विद्यार्थी होस्, चाहे कुनै पनि स्टार्टअपको व्यक्ति होस्, उसले तिरेर म ढुक्क गर्वले आउन सकोस्। म त अझै पनि त्यसको अझै पनि घोर विरोध गर्छु म यो। त्यो कारणले आज यदि चर्को शुल्कको कारणले गर्दा नै आज चाहिँ एनआइआरमा साँच्चै धराडिएको संस्था हो कि भन्ने भइरहेको जस्तो लाग्छ मलाई। हुन त यो विषयहरू छानबिन समितिले आर्थिक अनियमितता छानबिन समितिले आर्थिक अनियमितता भएको छ भनेर प्रतिवेदन सार्वजनिक गरिसकेको छ। यसबारेमा चाहिँ बहसहरू आगामी दिनमा हुँदै पनि जानेछन् र यसरी उम्मेदवारी शुल्क चर्को रूपमा तिरेर उम्मेदवार बन्ने र ऊ चाहिँ संस्थामा छिर्ने अनि त्यसपछि गइसकेपछि त्यहाँभित्र गइसकेपछि उसले चाहिँ गर्ने भनेको आर्थिक अनियमितता चाहिँ हो। किनकि छिर्ने बाटोमा चाहिँ ठुलो रकम तिरेर छिर्नुपर्छ भने भित्र गइसकेपछि त उसले त त्यो ठुलो रकमलाई फिर्ता गर्नका लागि विभिन्न चलखेलहरू गर्नुपर्ने अवस्था हुन्छ र यसरी चाहिँ भ्रष्टाचार अथवा त्यहाँ आर्थिक अनियमितता चाहिँ यही बिन्दुबाट सुरुवात हुन्छ भन्न पनि सकिन्छ नि त त्यसलाई। मेरो विचारमा साँच्चै तपाईँले उठाउनु भएको कुरा एउटा त्यो पनि हुन सक्छ होइन, तर होला कुनै त्यस्ता व्यक्तित्वहरू त्यस्तो सोच लिएर जानुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर मैले हुन त छानबिन समितिहरूले हरेक कुराहरू अब गर्दै जानुहुन्छ, उहाँले गर्नु होला, त्यो चाहिँ त्यो विशेष त्यो पाटो छुट्टै छ होइन। मैले के भन्छु भने यो साँच्चीकै चुनावी माहौल यो हरेक कुराहरू यस्ता कुराहरू हेर्दाखेरि हाम्रा खर्चका कुराहरूदेखि लिएर हाम्रो चाहिँ होइन नेपालको एउटा चाहिँ सोसाइटीमा पनि त्यो चाहिँ हामीले त्यो देखेर कि सायद हामी नेपाली रगत भएर कि विदेशमा आएर पनि त्यही देखिरहेको हुन्छु होइन। एउटा चुनावी माहौलमा चाहिँ पैसा खर्च गर्ने, पैसा आफ्नो चाहिँ धेरै खर्च गर्ने, अलिक दम्ब हुने, हरेक कुरा देखाउने, जो पैसा छ त्यो व्यक्ति माथिल्लो जाने होइन, जुन गरिब छ उसलाई चाहिँ होइन त्यो एउटा हरेक कुराहरू त्यो समस्याहरू छ अवश्य पनि। तर त्यो कारणले हो हजुरले भने जस्तै छिर्ने बाटोमै सहज रूपमा सामान्य रूपमा एउटा सहर छ एउटा, किनभने एउटा उम्मेदवारी दिँदा पनि सामान्य रूपमा उसले दिन सकोस् ताकि उसको क्यापासिटी हेरेर उसले आफूले गर्न सक्ने काम गर्न सक्ने व्यक्ति आओस्, पैसा मात्रै भएको व्यक्ति नआओस् भन्ने चाहन्छु म पनि एकदमै। गैर अवस्थीय नेपाली सङ्घ जापानले विभिन्न समयमा चाहिँ अनियमितता गरेको भनेर केन्द्रले छानबिनको लागि समिति बनायो र त्यो छानबिन समितिले आफ्नो प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ र त्यो प्रतिवेदनमा चाहिँ त्यो रकमहरू जुनसुकै कार्यक्रम गर्दाखेरि पनि बिल भरपाई बिना त्यो संस्थाको व्यक्तिको खातामा अथवा कुनै पनि नाममा चाहिँ हालिएको उसको खातामा राखिएको कुनै बिल भरपाई चाहिँ नभएको त्यस्तो किसिमको पनि पाइएको भनेर छानबिन समितिले आफ्नो प्रतिवेदन निकालेको छ। यसले आगामी दिनमा तपाईँ पनि त्यो कोषसँगै सम्बन्धित पदमा जाँदै हुनुहुन्छ, कोषसँग सम्बन्धितै पदमा गइरहँदाखेरि तपाईँका लक्ष्य उद्देश्यहरू के कस्ता रहेका छन्? म सहकोष सदस्यमा विजय प्राप्त गरेँ अथवा निर्विरोध भएँ भने पनि तपाईँले म यो लक्ष्य उद्देश्य र मेरा प्रतिबद्धताहरू यस्ता यस्ता छन् भनेर चाहिँ कसरी चाहिँ आफ्ना जापानवासी नेपालीहरू समक्ष तपाईँले अनुरोध गर्नुहुन्छ अथवा जापानवासी नेपालीहरूलाई आश्वस्त पार्न सक्नुहुन्छ? हजुर धन्यवाद यो विषय पनि। साँच्चीकै मैले अघि नै तपाईँलाई भने, मैले बारम्बार दुई तिनचोटि एउटा कुरा गरिरहेको थिएँ कि जब संस्थामा अथवा कुनै कम्पनीमा अथवा कुनै पनि ठाउँमा जब आर्थिक पाटो क्लियर हुँदैन तबसम्म त्यहाँ कहिल्यै पनि क्लियर हुँदैन। आर्थिक पाटो साँच्चीकै एकदमै मेन पोइन्ट हो, किनभने एउटा इभन एउटा घरैभित्रको कुरा किन नहोस् आर्थिक पाटो भनेको हर कहीँ एउटा चाहिँ किनभने यो चाहिँ आर्थिक पाटो भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले मैले के भन्छु भने हुन त अब यो अहिले आएको प्रतिवेदन मैले आज भर्खरै मात्रै बिहान आएको छ भन्ने सुनेको छु मैले होइन। तैपनि त्यो विषयमा त्यति राम्रोसँग हेर्न पनि पाएको छैन। हिजोको दिनमा के भयो अवश्य पनि हेरौँला, त्यसको समय आएपछि त्यसको जवाफ पनि दिउँला। र मैले यो विषयमा के भन्न चाहेँ भने यसरी नै हो हजुरले भने त्यसरी चर्को यसरी हाम्रो एउटा उम्मेदवारी शुल्कदेखि लिएर एउटा सामान्य एउटा एनआइआरको सदस्य बन्न पनि शुल्कदेखि लिएर होइन यो किनभने अलिकति सहज रूपमा सुलभ रूपमा भइदियो भने वास्तवमा यो कुरा हुँदैनन्। र मैले अहिले किन सहको सदस्यको पदमा उम्मेदवार दिन्छु भन्नुपर्दा मैले मेरो व्यक्तिगत तरिकाले म के भन्न चाहन्छु भने यही नै हो, मैले पनि चाहेको यही हो। हामी कसरी कोषलाई अलिकति पारदर्शिता गर्न सक्छौँ, हामीले
कसरी पारदर्शिता गरेर लिएर जान सक्छौँ हामीले। हरेक जस्तै बिल भरपाईले कुरा उठाउनु भयो, त्यहाँसम्म त मैले हेरेको छैन, मलाई थाहा छैन, म त्यहाँसम्म बोल्ने अब हैसियतको छु छैन होइन, त्यो त भोलि अब समयले नै बताउला। तर मेरो व्यक्तिगत विचार के छ भने अब कुन बिल भरपाई छ छैन या त्यो मैले हेरेको छैन, तैपनि मैले के भन्छ हुनुपर्छ, क्लियर हुनुपर्छ, कहाँबाट आयो, कसरी आयो, त्यो आय व्यय कसरी भएको छ, इभन एउटा मेम्बरको 1000 नै कहाँ गयो, आइसिसीमा 50% जान्छ भन्ने कुरा छ होइन। जस्तै त्यो 50%बाट चाहिँ केन्द्रमा 50% र क्षेत्रमा 50% जान्छ भन्ने अहिले कुरा छ, यो पनि अहिले भर्खरै पारित भएको कुरा हो यो होइन। एकदमै राम्रो छ यो कुरा, ठिक छ, संस्था हो, सबैतिर चल्नुपर्छ। तर मैले अघि नै भनिहालेँ, सबैसँग त्यो अवस्था पनि नहुनसक्छ, 1000 सदस्य बन्न सक्ने अवस्था नहुन सक्छ नि। किन हरेक मान्छे चाहिँ एउटा खाना पनि नपाएर बस्न सक्ने, यहाँ कति बेरोजगारी पनि हुनुहुन्छ, अहिलेको अवस्थै कोरोनाले यस्तो छ होइन। त्यो कारणले बरु हामीले कसरी हुन्छ, बरु त्यो खर्च नलाग्ने तरिकाले कसरी गर्न सक्छौँ, एउटा आर्थिक कसले सहयोग गर्न सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरू आउनुहोस् र आफ्नो भौतिक जसरी दिनुहुन्छ उहाँ पनि आउनुहोस्, सबै कुरा मिलाएर एउटा चाहिँ संस्थालाई मिलाएर लान सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। र मैले सकको साथ चाहिँ अहिले आफ्नो मैले किन यो उम्मेदवारी दिने भन्ने कुरा मैले कसरी यो आफूले सर्टिफाई दिन सक्छु भन्ने गर्दाखेरि हजुरले भने जस्तै एउटा कुनै पनि भरपाई कुनै पनि चिज लियो त्यसको बिल होस्, बिलिङ होस्, हरेक कुरा चेक होस् होइन, हरेक कुरा चेक जाँच नभइकन कुनै पनि काम एउटा नगराउँ जस्तो लाग्छ मलाई। र मैले तिनै कुराको चिरफार नै गर्न सक्छु र मलाई आफूलाई त्यो चाहिँ म ढुक्क छु त्यसमा भन्ने सोचले नै मैले एउटा सहको रूपमा एउटा उम्मेदवार दिने घोषणा गरेको मैले। तपाईँले सहकोषाध्यक्षमा उम्मेदवारी दिएर आम जापानवासी नेपालीहरू समक्ष अपिल पनि गर्नुभएको छ, सहकोषाध्यक्ष बनाउनुहोस्, म चाहिँ तपाईँहरूकै हितका लागि काम गर्छु र आगामी दिनमा वास्तवमै स्मार्ट एनआरएनए बनाएर लान्छु भन्ने तपाईँको लक्ष्य उद्देश्य रहेको छ, त्यो चाहिँ पूर्ण होस् भन्ने हाम्रो कामना पनि रहिरहेको छ। र यहाँले आर्थिकका कुरा होस् अथवा अन्य कुराहरूमा पनि महत्त्वपूर्ण र प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ त्यो संस्थाभित्र रहेर भन्ने पनि हाम्रो अपेक्षा रहिरहेको छ। र हामी कार्यक्रमको लगभग उत्तरार्धतर्फ छौँ, किनकि यो कार्यक्रम हामी प्री रेकर्डको रूपमा चाहिँ छौँ र यो पुनः रेकर्डेड लाइभ हुनेछ बुधबार सन्ध्याकालीन समयमा, किनकि छानबिन समितिले आफ्नो प्रतिवेदन पनि सार्वजनिक गरेको छ। आज आइतबार हामी प्री रेकर्डमा छौँ र तपाईँले त्यो बारेमा पनि आगामी दिनमा थप के रहेछ भन्ने कुराहरू चाहिँ पक्कै जापानवासी नेपालीहरू समक्ष ल्याउनुहुनेछ, किनकि तपाईँ पनि निगाता क्षेत्रीय संयोजक भएको हैसियतले निगातामा भएका लगायतका क्षेत्रीय रूपमा भएका गतिविधिहरूलाई पनि प्रष्ट रूपमा चाहिँ ल्याउनुहुनेछ भन्ने अपेक्षा पनि रहिरहेको छ। र हामी लगभग कार्यक्रमको उत्तरार्धतर्फ पनि रहेको सन्दर्भमा अझै तपाईँसँग गर्नुपर्ने कुराहरू त धेरै थिए, आगामी दिनमा पनि गर्दै जानेछौँ। तपाईँले अब अन्त्यमा भन्न चाहेको कुनै कुरा छ भने कृपया। हजुर धन्यवाद। हुन त यो आर्थिक प्रतिवेदनको विषयमा मैले सायद आज भर्खरै मात्रै होला यो रिलिज भएको आएको होइन, मैले किनभने अलिकति व्यस्तताको कारणले गर्दा हेर्न पाएको छैन। र मैले हेरेपछि मैले अवश्य पनि, किनभने आफ्नो पनि एउटा पाटो पनि त्यही भएको कारणले गर्दा मैले अवश्य पनि यी कुराहरू गहन गर्नुपर्छ, हिजोका दिनमा के भयो, भोलिको दिनमा कसरी लाने भन्ने कुरामा मैले अवश्य पनि गहन यसलाई अलिकति स्टडीको रूपमा लिएको छु यसलाई मैले। र मैले वास्तवमा यो भन्नै पर्दा मैले सम्पूर्ण जापानवासी मात्र नभइकन मैले विश्ववासीलाई म के भन्न चाहन्छु भने हामी जस्तो आफ्नो देश छोडेर बसेका छौँ, वास्तवमा एनआरएन भनेको के हो मैले एउटै भन्नै पर्ने कुरा। आर्थिक पाटो त इम्पोर्टेन्ट भइहाल्यो, मैले अघि नै बारेमा यसलाई बोलिसकेँ मैले। तर मैले के भन्न चाहन्छु, हाम्रो आफ्नो देश छोडेर बस्नुभएका विश्वभरिका हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एनआरएन भनेको के हो सबभन्दा पहिला बुझ्नु जरुरी छ। एनआरएन भन्ने बित्तिकै त्यहाँ अघि नै भने जस्तो धनाढ्यहरू बस्ने ठाउँ हो त, अथवा त्यहाँ घोटाला गर्ने ठाउँ हो त त्यो? किन मान्छेलाई त्यो हेर्दा र भन्दा किन गलत लाग्छ भने त्यहाँभित्र बस्ने व्यक्तित्वहरूको चरित्र नै त्यस्तै छ, त्यो देखिन्छ होइन। त्यो भइदियो भने किन हामीलाई एकजना व्यक्तिले गर्दा हरेक संस्थालाई नै आक्षेप लाग्छ, एकजना व्यक्तिले गर्दा हरेक संस्थाको नामै बदनाम हुन्छ विश्वभरि। त्यो कुराहरू हटाउन एकदम जरुरी जस्तो लाग्छ मलाई। र अर्को कुरा एनआरएनए भनेको एकदमै एउटा नेपाल एमबिसी पछिबाट दोस्रो एउटा अर्थराइज संस्था हो एउटा विदेशमा नेपालीहरूलाई समस्या पर्दा, ताकि त्यो संस्थालाई हेर्न नजरै खराब लाग्यो भने अनि कसले न्याय पाउने, कसले न्याय दिएला त? यहाँ एउटा एमबिसी हुन्छ एउटा देशमा, हामी इभन जापानकै कुरा गरौँ, हामी एउटा 1 लाख जनता भएको ठाउँमा यो एक ठाउँमा एमबिसी छ होइन। तर एउटा एमबिसीले कसरी धान्ने, कसरी हेर्ने?
आखिरी गर्ने त कुनै सङ्घ संस्थाले नै हो। एउटा हजुर। आधिकारिक सङ्घ संस्था कुन त? एउटा हाम्रो देश नेपाल सरकारले अर्थराइज गरेको एउटा संस्था एनआरएनए संस्था हो। र त्यो संस्थाले किनभने एउटा आफ्नो विश्वास लिएर भोलिका दिनमा अगाडि बढेर हरेक निमुखादेखि लिएर हरेक एउटा धनाढ्यदेखि लिएर हरेकलाई एनआरएनएको यो संस्था हो भन्ने एकदम च्यालेन्जपूर्ण छ। र यो च्यालेन्ज गरेर हामी सोच्दछौँ, हामीले सोच्ने तरिकाले समाज सेवा गर्छौँ भनेर आउने व्यक्तित्व मात्रै संस्था बुझेर संस्थामा छिर्नु होला। मलाई त कहिले कहिले यति किन दुःख लाग्छ भने संस्था भनेको के हो बुझ्दै नबुझ्नु भएको व्यक्तित्वहरू पनि कसैले उचालिएको भरमा, चुनावी माहौलको भरमा उहाँहरू संस्थामा आइदिने गर्नुहुन्छ। त्यो गरिराख्दाखेरि हामी संस्थालाई एकदम घाटा छ। ताकि त्यो पैसाले मात्रै उहाँले एउटा उम्मेदवारी शुल्क मात्रै तिरेर संस्थामा नआओस् त्यस्ता व्यक्तिहरू। ताकि उसले संस्था भनेको यो हो, एउटा संस्थाले यो कार्य गर्छ, एनआरएन भनेको यो हो भनेर सबै बुझेर मात्र आओस् भन्ने लाग्छ मलाई। र अहिलेको अझैको पृष्ठभूमिमा हेर्दा पनि हामी 1 लाख जनता भएको ठाउँमा 10,000 पनि एउटा मेम्बर नपुग्नु भनेको दुःखद कुरा हो। यो जापानवासी मात्र नभइकन जापानमा मात्र नभइकन यो हरेक चाहिँ नेपाल बाहेक यो अन्य विश्वमा छरेर बसेको ठाउँमा धेरै ठाउँको समस्या हो यो। किन भयो त यो? किन यस्तो हुँदैछ त यो? हरेक आइसिसीमा देखि हरेक क्षेत्रमा हेर्नुहोस् यही समस्या छ। यसलाई स्वच्छ सफा तरिकाले बनाएर लिएर जाउँ भन्ने एउटा धारणा पनि छ मेरो। र मैले एउटा कोष मात्र नभइकन अन्य ठाउँमा पनि एनआरएनको नाम उच्च राख्ने तरिकाले स्वच्छ र सफा राख्ने तरिकाले अगाडि बढ्ने म एउटा चाहिँ तपाईँलाई एकदम बाचा गर्छु म। हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद जी, थ्याङ्क यू सो मच। हजुरलाई पनि हस्, मलाई मेरो सानो भनाइ राख्न दिनुभयो। धेरै धेरै धन्यवाद। हस्, हुन्छ। आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अत्यन्तै अन्त्यतर्फ आइरहेका छौँ। अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी अर्को हप्ता पुनः तपाईँहरू समक्ष आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट मलाई प्राविधिक रूपमा सहयोग गर्ने चेतन पौडेलजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।